भाग्य अब निधारमा हेलो गाइज, वेलकम टु आवर सेकेन्ड ब्लग। है हिजोको ब्लग कस्तो लाग्यो? अब हाम्रो यस्तो हाम्रो भर्खर भर्खर हामी ट्राई गर्दैछौँ। अब हामी आज हाम्रो डेली ब्लग्समा आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि फेरि त्यही जग्गै हो। आज पनि त्यस्तो केही पनि छैन। आज मैले चाहिँ कपाल र दाह्री हल्का मिलाएको छु होला, कस्तो देखाएको छु कमेन्ट गरिदिनु। हाम्रो भर्खर कति 2:30 बजे भेट भयो है? 2:30 बजे। आज त्यस्तो के बिहान हिँड्ने भनेको, आज मेरो पनि एक दुईवटा काम थियो अनि म बाहिर निस्किहाल्यो, त्यही भएर अलिकति भ्लग बनाउन सकिनँ। तर पनि केही छैन, यो भ्लग अहिले बनाएर हामी भरे फेरि अपलोड गरिहाल्छौँ। हेर्नेले हेर्छन्, नहेर्नेले हेर्दैनन्, अब के गर्ने होइन। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ पालोटा आइपुग्यौँ, फेरि हामी कपाल नै जाँदैछौँ। कपाल अनि गुम्बा मास्तिर खसिँदै ल है गाइस, लेफ्ट लेफ्ट गुवा गु धुने हातै त्यो एउटा फिल्ममा के लेफ्ट कि राइट भन्दा यस्तो अनि यस्तो गर्दै राइट राइट अब राइट यहाँबाट गल्दिउँ। हाम्रो दिदीले खतरा गाडी कुदाउनु हुन्छ है गाइस। म होइन गाइस, हामी चाहिँ यो हाडीगाउँ भन्ने आइसक्यौँ। त्यो हाडी लेफ्ट लेफ्ट जानु पऱ्यो हामी एउटा त्यो काई नाउँको जात्र हाडीगाउँ भन्छ नि, यहाँबाट चाहिँ सुरु भएको रहेछ है गाइस। यो ठाउँ चाहिँ त्यस्तो रहेछ होइन, मलाई पनि थाहा थिएन। केही बोल्नु न, एक दुईवटा कुराहरू जाओस् जाओस् न दिदी, के इन्टरभ्यू दिनुपर्ने हो क्या मैले? ल ठिकै छ, एक दुईवटा प्रश्न म अब मनदेखि निकाल्छु अनि तपाईँ मुखदेखि भन्नुहोस्। अब हामी यो भत्किएको पुल भन्छ है गाइस, त्यो अगाडिकोलाई चाहिँ होइन, अब त्यो ठ्याक्कै क्रस गरेर अनि ठ्याक्क त्यसको खोलाको फालो खोलाको बाटो कोटी डोरको बाटो हामी जान्छौँ है। ल दिदीले कुदाउँदा चाहिँ सिलबेट लगाउनु पर्ने रहेछ होइन, ज्यानको माया अलिक गर्नुपर्ने रहेछ होइन। दिदीले झन्डै एकजनालाई हस्पिटल पुऱ्याइदिनु कि होइन, ए सके हेलमेट लगाउनु पर्छ होइन नि, तपाईँ चाहिँ हेलमेट लगाउनु होइन, झन्डै हाम्रो दिदीले कुदाउँदिनँ उडाउँछु होइन। भर्खर पनि मैले भिडियो चाहिँ खिच्न पाइनँ गाइस होइन, अब चाहिँ म यसरी सिलबेट लगाउनुपर्छ। सिलबेट लगायो भने मात्र यो इयर ब्याग भन्ने निस्किँदो रहेछ है गाइस, त्यो चाहिँ थाहा पाइराख्नुपर्ने रहेछ। सिलबेट लगायो भने चाहिँ इयर ब्याग निस्किँदैन होइन, त्यति पुरा पाइलट जस्तो देखिँदैन त सेतो लुगामा गाइस, एउटा क्याप हो अरे उडाउनै खोज्दै क्या, उम्र डर लाग्ने क्या गाइस। सिलबेट लगाइसकेको छु, अब म फुल्ली सेफ्टीको साथ हिँडिरहेको छु, अब मलाई केहीको डर छैन। अब झन्डै यहाँ पक्नै गाइस, तपाईँहरूले बताउनु हुँदैन म देखाउँछु। म मालपोत है दिदीको जक्सन भनौँ न, कहिले कहीँ आइराख्नुपर्ने हुन्छ यहाँनिर एक दुईचोटि होइन दिदी, अब अझै कतिवटा जग्गा हान्ने हो फेरि आइराख्नुपर्ने जक्सनै हो। यता पनि यस्तो है झन् यस्तो कोइन्सिडेन्स होइन, यो भइरहेको छ गाइज, यस्तो कुराहरू चाहिँ उहाँको यो केही होइन गाइज। अहिले ओर्लेपछि आज गाडीको म तपाईँहरूलाई लुक्स देखाउने छु होइन, एकदम गाडी फेरि सेकेन्ड ह्यान्ड नभन्नु, गाडी चाहिँ फर्स्ट ह्यान्ड हो होइन। 20 लट भनेको 2020 मोडल हो यो गाइज, तपाईँहरूलाई लेफ्ट गाइज, तपाईँहरूलाई म ओर्लिसकेपछि एक दामी दामी कुराहरू सुनाउँछ है गाइज तपाईँहरूले। भिडियो अन्त सन् हेर्नु मिस नगर्नु कुरा मिल्यो अहिले चाहिँ गाइजलाई, हामी झेल पत्ता केही छैन ल। कहिले काहीँ यस्तो पनि हुन्छ है गाइज, एसी खोल्नको लागि यति मिहिनेत गर्नुपर्ने हुन्छ, ठुलै खोल्दिउँ न के हुँदैन, त्यो फ्यान त हो नि, हाम्रो दिदी जति जे होइन अलिक कन्जुसी कन्जुसी छ नि गाइस, यो कति कुरा थापाइराख्दै कन्जुस गर्नु परेन जग्गामा। अब दिदी यस्तै हो, सानसानो पैसामा कन्जुस गर अनि ठुलो कुरामा चाहिँ केही कन्जुसै गर्दैन, यस्तो खतरा छैन हाम्रो दिदी गाइस। यस्तो अब एक दुईजनालाई यताउति गर्ने त बाटोमा भइरहेको छ होइन गाइस, सिधै जाउँ है, अब सिधै हो देख्नु गाइस। सिलबेट लगाएको कस्तो लाग्यो तपाईँहरूलाई, जिस्केसो लागेको थियो होला, टाइम ल्याप्स त होइन नि
यस्तै छ ऊ हेर्नु सिनहरू ऊ यस्तो यस्तो भइरहेको छ गाई चाहिँ केही होइन इट्स कमन है गाई फाल्टो फुटी ल ल गाइज ल ल ल हेर्नुहोस् हेर्नुहोस् इन्जोय गर्नुहोस् है गाइज साथी भेट्दै उसले नि अगाडि हो नि त ठोकेछ कि गाइज तर बिर्सन पाइनँ दिदी पनि त्यस्तै त्यस्तै पारा छ त्यतै एउटा लग्दै हुनुहुन्छ दिदीले पनि ठोक्नुहुन्छ कि अलिकति किन हौ दिदी के गर्यो ब्रेक छ त दिदी खुट्टामा ब्रेक ठोकेपछि लाग्यो भने के गर्नु दिदी एकदम दिदीलाई जे पनि बेच्न सजिलो छ है गाइस एकदम गाइस अब यसरी फाइका भन्ने ठाउँमा आइपुग्यौँ हामी यहाँ चाहिँ सानिया ब्याङ्क पनि रहेछ उहाँको जग्गालाई केही भन्नु सर गाइड छैन हाम्रो युएल सर चाहिँ कन्सल्टेन्सी धेरै गएर गाइड सरमा धेरै कन्फ्युज छ क्या भित्र तर दिदीले आफ्नै जग्गाको बाटो थाहा छ गुम्बा भाटामा बस्नु भएको छ है तपस्या गर्नुहुन्छ तपस्या अब हाम्रो दिदी पनि बिहे गर्ने इरादा त छैन होइन दिदी पनि हुन्छ नि ल अब वडाकारलाई जाउँ यता लेफ्ट है भाग्य अब निधारमा ज्योतिषी क्रिस्चियन हो यार यो क्रिस्चियन हो पैसा मात्र दाई भने सर ए गाइज ऊ त 25,000 जुत्ता हारे होइन तर यहाँ 500 रुपियाँ नहर एटिएम दौडिनु परिरहेछ गाइज अरे कमेडी कमेडी छ होइन आटो कर तिर्नु परिरहेछ 500 रुपियाँ नभएर फेरि 500 रुपियाँ लिनको लागि यो अनलाइन चलाउने बानी भएछ यो दिदी खालि जीवन अनलाइन खोज्छन् फेरि भन्नु त्यो कारण चाहिँ के अक्सिजन पाउनुको कसकोमा आएर हो यो चाहिँ कोटेश्वरमा चाहिँ अक्सिजन आउँदैन क्या अनि नि दिदी फास्टिङमा बसेपछि नि यस्तै खानु परिरहेछ केही खुवाउँदै यो पनि युएलकै हो है सेको खाना जान्छस् आज खानु हुँदैन भनेर मलाई गुरुले बिहिबार बच्चाहरू एक्सर्सरमा खान्थ्यो नि त्यस्तै खाइरहेछ अहिले आज भ्लगको चाहिँ कस्तो फिल भइरहेछ आज बाबाले भोगाइस होइन तर एक्सपेक्ट गरे जस्तो चाहिँ भएन भोलि अब भ्लग फिल्म अझ खतरा गर्छन् आगो बाल कति वर्ष पुग्यो भाइ 18 झन्डै 23 पुग्न आँट्यो